नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म डाक्टर जागेश्वर गौतम, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रवक्ता, कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई दिनेश श्रेष्ठले साथ दिँदै हुनुहुन्छ। हामीसँग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेल र इपिडेमियोलोजिस्ट डाक्टर अर्चना श्रेष्ठ पनि सहभागी हुनुहुन्छ। अरू दिन जस्तै आज पनि हामी प्रदेशको रिपोर्ट, हालसम्मको तथ्याङ्कको विश्लेषण र सरकारका नीतिगत निर्णय, निर्देशन र मापदण्ड यसै प्रेस ब्रिफिङमा समावेश गर्नेछौँ। कोभिड-19 को क्षतिहरू कम गर्न हामी सबैका प्रयासहरू जारी छन्। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध अनुसार हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई सङ्क्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ। हातको सरसफाइमा ध्यान दिउँ। हातले नाक, मुख, अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहारहरू सधैँका लागि हुने गरी सुधार भयो भने कोभिड-19 को सङ्क्रमणका साथै अन्य रोगहरूबाट समेत जोगिन सकिन्छ। गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 82,371 पिसिआर परीक्षण भएको छ, जसमध्ये 32,832 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 30,945 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 1,15,547 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 7,349 जना र होम आइसोलेसनमा 1,08,198 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 18,965 नमुनाको पिसिआर परीक्षण भएको छ भने 931 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा पिसिआर विधिबाट 7,598 र एन्टिजेन विधिबाट 316 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 7,914 देखिएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 366, ललितपुरमा 694 र काठमाडौँमा 1,761 गरी जम्मा 2,821 सङ्क्रमण पुष्टि भएको छ। देशभरिका 873 जना क्वारेन्टिनमा रहनु भएको छ। आज सङ्क्रमणका कारण 193 जनाको दुःखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 7,664 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 76.3% रहेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। आज देशभरि कोभिड-19 सङ्क्रमित भई 1,721 जना आइसियुमा रहेका मध्ये 484 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115 बिहान 6 देखि बेलुकी 10 बजेसम्म र 1133 तथा मोबाइल नम्बर 98 512 55 837, 98 512 55 839 24 घण्टा नै खुला रहन्छन्। कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य सेवाहरू पनि उक्त सम्पर्क नम्बरहरूबाट प्राप्त गरिरहनु भएको छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट भेटिएपछि आम नागरिकमा चिन्ता र चासो बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले भेटिएको नयाँ भेरिएन्ट सबै उमेर समूहमा धेरै सङ्क्रामक र जोखिमपूर्ण रहेकाले थप सचेत हुन आग्रह गरेको छ। नयाँ भेरिएन्टको सङ्क्रमणबाट जोगिन मास्कको सही प्रयोग गर्नुपर्ने, भौतिक दूरी कायम गर्नुपर्ने र केही सामान छोएपछि साबुन पानीले हात धुनुपर्ने विज्ञहरू बताउँछन्। यो भाइरसलाई चाहिँ जोगाउने भनेको मुख्य चाहिँ हाम्रो जनस्वास्थ्यका मापदण्ड 3वटा। SMS भनेको सेनिटेसन, जो भनेको सरसफाइ, हात धुने, र दोस्रो M भनेको मास्क र अर्को तेस्रो S भनेको सोसियल डिस्टेन्सिङ अथवा चाहिँ 2 मिटरको डिस्टेन्समा बस्नु।
त्यसमध्ये सबभन्दा सजिलो उपाय र आफू जोगिने उपाय भनेको राम्रोसँग मास्क प्रयोग गर्ने हो। यसमा चाहिँ यो मास्कले चाहिँ तपाईँ आफूलाई जोगाउने हो है, अरूलाई भने तपाईँ आफूलाई जोगाउने हो, तर त्यो मास्क चाहिँ सही तरिकाले चाहिँ प्रयोग गर्नुपर्छ। कतिपय व्यक्तिले मास्क प्रयोग गरिरहेको अवस्थामा हाच्छिउँ आएमा वा खोकी लागेमा खोल्ने गरेको पाइन्छ। तर यसरी मास्क खोलेर हाच्छिउँ गरेमा वा खोकेमा आफू नजिकका व्यक्तिमा सङ्क्रमण फैलिन सक्छ। यही भएर मास्क लगाएपछि पटक पटक खोल्ने गर्नु हुँदैन। मास्क चाहिँ लगाउनुहुन्छ, तर बोल्ने बेलामा खोल्नुहुन्छ कि बोल्दाखेरि, हाच्छिउँ गर्दाखेरि, खोक्दाखेरि झन् खोल्नु हुँदैन। किन त भन्दाखेरि हाम्रो जुन यो भाइरस भनेको एरोजलबाट बाहिर निस्किने हो। हाम्रो मास्कले त आफूलाई पनि हामीले बचाउने र आफ्नो नजिककोलाई पनि बचाउने हो। त्यहाँ चाहिँ बोल्दाखेरि, हाच्छिउँ गर्दाखेरि यो कहिल्यै निकाल्नु हुँदैन। बोल्दा, हाच्छिउँ गर्दा, खोक्दा मास्क नखोल्ने र जहाँ पाए त्यही नछोक्ने। त्यसो हो भने अब खखर आए के गर्ने त भने हुन्छ। त्यस्तो हो भने हामीसँग के छ, टिस्यु छ कि अथवा के छ, खोक्यो यसमा फुक गऱ्यो, कहीँनिर हाम्रो डस्टबिनमा चाहिँ प्लास्टिकमा पोको भएर त्यसलाई फालिदियो। बजारमा धेरै किसिमका मास्क उपलब्ध छन्, तर आम नागरिकले सर्जिकल मास्कको प्रयोग गर्नु नै उचित हुन्छ। कपडाको प्रयोग गर्ने भए तीनपत्र भएको मास्क लगाउनु पर्दछ। अस्पतालमा काम गर्नेहरूले पनि N95 मास्क प्रयोग गर्दा उचित हुने विज्ञहरूको भनाइ छ। सर्जिकल मास्क राम्रो। अब त्यो सर्जिकल मास्क सकिएन भने हाम्रो कपडाको मास्क पनि लाउनु ठिक हुन्छ, तर 3 पत्र भएको हुनुपर्छ है। त्यस्तै अब हामी हस्पिटलमा काम गर्ने, प्रत्यक्ष रूपमा बिरामीलाई काम गर्नेलाई चाहिँ हामी N95 मास्क पनि लगाउन सक्छौँ। तर यो चाहिँ हस्पिटलमा जुन प्रत्यक्ष रूपमा बिरामीलाई काम गर्नेलाई मात्र हो, अरूले नलगाउनु भए नि हुन्छ। अरूले चाहिँ जुन हाम्रो यो सर्जिकल मास्क अथवा चाहिँ कपडाको मास्क हो भने 3 पत्र भएको कपडाको मास्क मात्र लगाउनु। एकपटक प्रयोग गरिसकेको मास्क सकेसम्म पुनः दोहोऱ्याएर प्रयोग गर्नु हुँदैन। दोहोऱ्याएर प्रयोग गर्नुपर्ने भए 7 दिनसम्म प्लास्टिकभित्र सुरक्षित तवरले राखेर मात्र प्रयोग गर्नुपर्छ। मास्क फोहोर भएमा वा विसर्जन गर्नुपर्ने भएमा 3 दिनसम्म प्लास्टिकभित्र राखेर मात्र फोहोर फाल्ने ठाउँमा हाल्नुपर्दछ। यो मास्क चाहिँ सकेसम्म हामी अहिले धेरै रिस्कमा हो कि दिनको एउटा मास्क युज गरौँ। यो आज मैले यो मास्क चलाइसकेपछि त्यसलाई चाहिँ छ भने अब हाम्रो कागजको प्याकेट राख्ने, छैन भने यस्तो एउटा प्याकेटमा चाहिँ भित्र राख्ने र यहाँ चाहिँ आइतबार, सोमबार, मङ्गलबार भने 7वटा प्याकेट बनाउनु। र यो मास्क चाहिँ हामीले दिनदिनै फेर्न त सक्दैनौँ, तर यो आज लगाएको मास्क चाहिँ भोलि नलगाऊँ, यसलाई चाहिँ प्याकेटभित्र राखौँ। 7वटा प्याकेट राखौँ, अर्को आइतबार फेरि यसैलाई लगाऊँ। यहाँ चाहिँ यसरी प्याकेट जस्तो मैले यहाँ तपाईँलाई देखाउँछु। यो चाहिँ मैले हिजो मङ्गलबार लगाएको मास्क हो। मैले हिजो दिनभरि लगाएँ, घरमा पुगेर हातखुट्टा सफा गरेर यो मास्कलाई यो प्लास्टिकमा राखेँ। यो मैले बुधबार भने यहाँ मैले राखेको छु, मैले ब्यागमा एउटा साइडमा राखेँ। अब आजको यो मास्क हो, यो मास्क चाहिँ मैले दिनभरि लगाएको यसमा राख्छु, 2 माह भयो। त्यस्तै आइतबारदेखि शनिबारसम्मको 7वटा प्याकेट बनाउनु र 1 दिन लगाइसकेपछि बेलुका यसमा राख्नु र त्यो चाहिँ 6 दिनसम्म क्लोज भएपछि यहाँ कुनै भाइरसहरू चाहिँ त्यो निष्क्रिय भइसकेको हुन्छ। र हामीले जुन हाम्रो जस्तो कन्ट्रीमा चाहिँ कति मास्क किने त भन्दाखेरि यसरी गर्ने, तर यो मास्क कतिपल्ट गर्ने त भन्दाखेरि यदि यहाँ कुनै भिजेको छ, फोहोर देखेको छ भने यसलाई चाहिँ फेरि विसर्जन गर्नुपर्छ र कुनै च्यातेको छ पनि गर्नुपर्छ। अब विसर्जन कसरी गर्ने त भन्दाखेरि हामीले मास्क खोल्दाखेरि चाहिँ हेर्ने कि यहाँभित्र कहीँ नसिकाउनु, सिधै अघि भने जस्तै गरी यसरी रिजा खोलेर यसलाई चाहिँ क्लोज गरिदिने र अनि हाम्रो प्लास्टिकमा चाहिँ राखेर त्यो प्लास्टिकलाई ट्याप्प बन्द गरेर 3 दिनसम्म अर्थात् चाहिँ 72 घन्टासम्म क्लोज गरिसकेपछि मात्र अरू जनर अरू फोहोरमा चाहिँ फालिदिने हो। सार्वजनिक ठाउँमा जाँदा मात्र होइन, घरमै बस्दा पनि मास्क लगाउनुपर्छ। अहिले त अझ अधिकांश कोरोना सङ्क्रमितहरू घर-घरमै आइसोलेसनमा बसेका छन्। यस्तो अवस्थामा घर परिवारका सदस्यले मास्क लगाउनु पर्दछ। मास्कको सही प्रयोग गरेमा कोरोनाको जुनसुकै भेरिएन्टबाट पनि धेरै हदसम्म जोगिन सकिने विज्ञहरूको भनाइ छ। अब हामी समक्ष डाक्टर अर्चना श्रेष्ठले जानकारीहरू प्रस्तुत गर्नुहुन्छ। नमस्कार। विगतको हप्ताहरू जस्तै यो हप्ता पनि कोरोना सम्बन्धी केही जानकारीहरू लिएर आएको छु। सबैभन्दा पहिले चाहिँ यो हप्ता विगतको हप्ताभन्दा कोरोना सङ्क्रमणको सङ्ख्यामा कतिको परिवर्तन आयो भनेर यो ग्राफले देखाइरहेको छ। नेपालमा समग्र रूपमा हेर्ने हो भने गत हप्ताभन्दा यो हप्ता कोरोना सङ्क्रमणको सङ्ख्यामा थोरै गिरावट आएको छ। जम्मा समग्रमा 5.7%ले घटेको देखिन्छ। तर यसलाई हामीले प्रदेश
प्रदेश अनुसार हेर्ने हो भने विभिन्न प्रदेशमा थपकट भएको देखिन्छ, जस्तै कि बागमती, गण्डकी र लुम्बिनीमा चाहिँ घटिरहेको र अन्य प्रदेशहरू जस्तै कि कर्णाली, प्रदेश 2, प्रदेश 1 र सुदूरपश्चिममा चाहिँ बढेको देखिन्छ। र यसमध्ये पनि विशेष गरी प्रदेश 2मा चाहिँ झन्डै 105% गत हप्ताभन्दा यो हप्ता सङ्क्रमणको सङ्ख्यामा वृद्धि भएको छ। त्यस्तै गरी हामीले यो सङ्क्रमण कतिको व्यापक रूपमा फैलिरहेको छ भनेर जिल्ला अनुसार हेर्ने हो भने पनि नेपालमा कम्तीमा पनि 50वटा जिल्लामा एकदमै व्यापक रूपमा अहिले फैलि नै रहेको छ। र नेपालको समग्रमा हेर्ने हो भने जम्मा प्रति लाख जनसङ्ख्यामा अहिले 27.8 दैनिक कोरोना सङ्क्रमण देखिन्छ र व्यापक भन्नाले 10 प्रति लाख जनसङ्ख्याभन्दा बढी चाहिँ दैनिक केसेसहरू आएको ठाउँमा चाहिँ हामीले व्यापक भन्छौँ र अहिले 50वटा जिल्लाहरूमा चाहिँ व्यापक रूपमा नै फैलिरहेको छ। त्यस्तै गरी विगतको वर्ष र यो वर्षको कोरोनाको सङ्क्रमणको लहरलाई हामीले तुलनात्मक रूपमा हेर्ने हो भने विगत वर्षभन्दा सबैलाई अहिले थाहा छँदैछ यो वर्ष चाहिँ लगभग 3 गुणा बढीले चाहिँ सङ्क्रमणमा वृद्धि भएको छ। अहिले हामी लगभग चुरोमा दोस्रो लहरको लगभग चुरोमा नै पुगिसकेको छौँ र पहिलो लहरमा झन्डै 131.7 प्रति 10 लाख जनसङ्ख्यामा दैनिक सङ्क्रमण देखेको थियो भने अहिले यो हप्ता चाहिँ 307.6 प्रति 10 लाख जनसङ्ख्यामा दैनिक सङ्क्रमण देखिएको छ। र कोभिड परीक्षण पोजिटिभिटी आउने दरलाई पनि तुलनात्मक रूपमा हेर्ने हो भने गत वर्षको पहिलो लहर थियो त्यो लहरमा भन्दा यो दोस्रो लहरमा एकदमै बढी मात्रामा वृद्धि भएको देखिन्छ। पहिलो वर्ष चुरोमा पुग्दाखेरि झन्डै 25% जति केस पोजिटिभिटी रेट भन्नाले सङ्क्रमण पोजिटिभ हुने दर देखिएको थियो भने यो वर्ष चाहिँ 46.7% भन्नाले चाहिँ एकदमै बढी नै पोजिटिभको दर देखिएको छ। पहिलो र दोस्रो लहरमा कोभिड सङ्क्रमणको सङ्ख्यामा तुलना गर्ने हो भने सङ्क्रमितहरूको उमेर समूहहरू हेर्दाखेरि उमेर समूहमा वितरण चाहिँ उस्तै नै देखिन्छ। धेरै समाचारहरूमा र धेरै हामीले सुन्ने गरेका छौँ नयाँ यो अहिले चाहिँ कम उमेर समूहमा चाहिँ बढी सङ्क्रमित भएको भन्ने कुरा, तर यो पहिलो र दोस्रो लहरमा सङ्क्रमितको उमेर समूहको विभाजन हेर्ने हो भने चाहिँ प्रतिशतमा हेर्दाखेरि उस्तै नै देखिन्छ। तर यो सङ्क्रमण 25 देखि 45 वर्षको व्यक्तिहरू नै नेपालमा बढी भएको कारणले गर्दाखेरि प्रतिशतमा उस्तै भए पनि सङ्ख्यात्मक हिसाबमा उहाँहरूको सङ्क्रमणमा एकदमै धेरै वृद्धि भएको देखिन्छ। र सङ्क्रमितहरूमा मृत्युको तुलना गर्ने हो भने पनि विगतको वर्षमा भन्दा पहिलो लहरमा भन्दा दोस्रो लहरमा चाहिँ सङ्क्रमितहरूमा मृत्यु एकदमै बेसी देखिएको छ। कुलमा हेर्ने हो भने महिला र पुरुषमा दुवैमा तुलनात्मक रूपमा हेर्ने हो भने दुवै महिला पुरुषमा नै बढी भएको छ र कुलमा पनि यो बढी भएको छ। अहिले चाहिँ लगभग 1.3% झन्डै 1.3% सङ्क्रमितहरूको मृत्यु भएको पाइएको छ। र उमेर समूह अनुसार यो हामीले हेर्ने हो भने पनि के देख्छौँ भने हरेक उमेर समूहमा नै यो मृत्यु हुने जोखिम चाहिँ बढ्दो छ। विशेष गरी 1 देखि 4 झन्डै 4 वर्ष मुनिका बालबालिकाहरूमा चाहिँ विगतको वर्षमा 0.2% मात्र मृत्युदर थियो भने अहिले चाहिँ 1.1% मृत्युदर देखेको छ। र 35 वर्षभन्दा माथि चाहिँ सबै समूहमा नै उमेर समूहमा नै मृत्युदर चाहिँ बढ्दै गइरहेको छ। जति बढी उमेर समूह त्यति नै मृत्युदरको चाहिँ वृद्धि भएको देखिन्छ। र अहिले यो सबै कुराको हिसाबले हेर्ने हो भने सङ्क्रमण व्यापक रूपमा 50 जिल्लामा फैलिरहेको र मृत्युदर पनि एकदमै बढिरहेको र अहिले हामी एकदम माथि चुरोसम्म पुगिसकेको सबै हिसाब गर्ने हो भने अब चाहिँ हामी नागरिक समाज र हरेक निकायको यो सङ्क्रमणको नियन्त्रणमा उत्तिकै भूमिका रहेको देखिन्छ। विशेष गरी हामी सबैजना चाहिँ अहिले सचेत हुन जरुरी छ, किनभने यो सङ्क्रमणको सङ्ख्या अहिले घटिरहेको देखिए तापनि यदि हामीले जनस्वास्थ्यको मापन नियमहरूलाई चाहिँ पालना गरेनौँ भने यो सङ्क्रमण सङ्ख्या नघटेर बढ्न जान सक्छ। त्यही कारणले अब अझै पनि बढी महत्त्वको विषयमा चाहिँ कोभिडको जाँच गर्ने रहेको छ। हरेक जनमानसले आफूलाई ज्वरो आएको, खोकी लागेको, टाउको दुख्ने, शरीर दुख्ने जस्ता कोभिडका लक्षणहरू देखा पर्यो भने तुरुन्तै आफूलाई चाहिँ आफ्नो समाज घर परिवारबाट आइसोलेट गर्ने र सकेसम्म छिटो चाहिँ कोभिडको परीक्षण गर्ने गरेमा हामीले छिटो सङ्क्रमितलाई चाहिँ आइसोलेट गर्न सक्छौँ।
र त्यस्तै गरी उच्च जोखिम भएका ठाउँहरूमा विशेष गरी अहिले गाउँबाट चाहिँ धेरै समाचारहरू आइरहेका छन् कोभिडको सङ्क्रमण फैलिरहेको। त्यस्तो ठाउँहरूमा समूहगत रूपमा कोभिड-19 को परीक्षण गर्यो भने हामीले त्यहाँ समुदाय स्तरमा चाहिँ एकदमैसँग फैलिनबाट जोगाउन सक्छौँ। कोभिड नियन्त्रणमा चाहिँ कन्ट्याक्ट ट्रेसिङको एकदमै ठुलो भूमिका हुन्छ। गत हप्ताहरूमा पनि हामीले यसलाई विशेष जोड दिइरहेका थियौँ र यो हप्ता पनि जो चाहिँ सङ्क्रमित हुनुहुन्छ उहाँहरूको एकदमै ठुलो भूमिका हुन्छ। आफ्नो लक्षण देखेको 2 दिन अगाडिदेखि 10 दिन पछाडिसम्म आफूले भेटघाट भएका व्यक्तिहरूलाई 3टा सूचना दिने। पहिलो 10 दिनसम्म घरमै क्वारेन्टाइन बस्ने भनेर आग्रह गर्ने। दोस्रो आफूले भेटेको 7औं दिनमा कोरोना परीक्षणको सल्लाह दिने र तेस्रो चाहिँ तुरुन्तै यदि लक्षण देखेकोमा बेलामा तुरुन्तै परीक्षण गर्न सल्लाह दिने। र अहिले कन्ट्याक्ट ट्रेसिङबाट आउनुभएका र आफ्नो लक्षणबाट आउनुभएका सम्पूर्णलाई सरकारी परीक्षण केन्द्रहरूमा निःशुल्क परीक्षण गर्ने व्यवस्था पनि मिलाइएको छ। विशेष गरी अहिले धेरै जसो व्यक्तिहरू होम आइसोलेसनमा हुनुहुन्छ र होम आइसोलेसनमा पनि आफ्नो स्वास्थ्यको निरन्तर रूपमा निगरानी गरिरहनु जरुरी छ। त्यसमा विशेष गरी आफ्नो रगतमा अक्सिजनको मापन गर्ने र नियमित रूपमा चाहिँ कोभिडको चिन्ह र लक्षणहरूलाई निरीक्षण गरिरहनु जरुरी छ। आफ्नो अक्सिजनको मात्रा 92% भन्दा कम अथवा कुनै गम्भीर प्रकारका लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्न जरुरी हुन्छ। त्यस्तै गरी अहिले विशेष गरी गाउँमा बढी सङ्क्रमण फैलिरहेको भन्ने कुराहरू आइरहेका छन्। गाउँमा परीक्षण एकदमै कम भइरहेको छ। यस्तो अवस्थामा चाहिँ हरेक गाउँमा चाहिँ एक गाउँबाट अर्को गाउँमा जान जुन आवत जावत निषेध गरिएको छ त्यसलाई चाहिँ निषेधाज्ञालाई मानेको नमानेको चाहिँ स्थानीय निकायहरूले पनि निगरानी गरेर त्यो निषेधाज्ञालाई प्रभावकारी ढङ्गले अवलम्बन गर्न जरुरी हुन्छ। र अन्त्यमा यो कोभिड महामारीमा यो हरेक व्यक्तिहरूको आफ्नो भूमिकाको साथसाथै स्थानीय तहको एकदमै ठुलो भूमिका रहेको देखिन्छ र स्थानीय तहमा पनि परीक्षणको क्षमतालाई वृद्धि गर्ने, कन्ट्याक्ट ट्रेसिङलाई बलियो बनाउने, होम आइसोलेसनमा बसेका व्यक्तिहरूको अनुगमन गर्ने र स्वास्थ्य संस्थाहरूमा केस व्यवस्थापनको व्यवस्था गर्ने र साथै जनस्वास्थ्यको प्रावधानहरूको पनि नियमित रूपमा अनुगमन गर्नाले यो हामीले स्थानीय स्तरमा समुदायमा अझै बढी चाहिँ सर्नबाट जोगाउन सक्छौँ। यति भन्दै आजको यो प्रस्तुतिलाई यहीँ अन्त्य गर्छु र अन्य हप्ताहरूमा अन्य जानकारीहरू लिएर फेरि आउने नै छु। धन्यवाद। अब डाक्टर कृष्ण पौडेल, निर्देशक इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, उहाँले आफ्नो प्रस्तुति दिनुहुन्छ। डाक्टर कृष्ण। धन्यवाद। नेपाल टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। हामी कोभिड-19 सङ्क्रमणको चरम उत्कर्षमा रहिरहेको अवस्थामा छौँ। यसै सन्दर्भमा जेठ 1 गतेदेखि 6 गतेसम्मका आँकडाहरूलाई लिएर थोरै हामी सेयर गर्न चाहन्छौँ। यसमा हामी के स्पष्ट रूपमा देख्न सक्छौँ भने हाम्रो देशमा सबैभन्दा बढी सङ्क्रमितहरू गत हप्ता 15 देखि 45 उमेर समूहको हुनुहुन्थ्यो र त्यसमा पुरुषहरूको सङ्ख्या अधिक थियो। करिब 57.9% पुरुषहरू हुनुहुन्थ्यो 15 देखि 45 वर्ष। त्यसपछि सबैभन्दा बढी सङ्क्रमितहरू 45 देखि 55 उमेर समूह र 45 देखि 65 भन्दा माथि र 0 देखि 15 वर्षका रहनुभएको थियो। हामीले निषेधाज्ञा विशेष गरी देशभरिका जिल्लाहरूमा गरिरहेको अवस्था छ। 74 वटा जिल्लामा निषेधाज्ञा जारी छ र यसमा हामी के देख्न सक्छौँ भने सबैभन्दा बढी प्रभावित भएका जिल्लाहरू 10 वटा जिल्ला अहिले तथ्याङ्कहरू हेर्दा, त्यो वैशाख 1 देखि 6 गतेसम्मको तथ्याङ्कहरू हेर्दा काठमाडौँ, रूपन्देही, ललितपुर, बाँके, भक्तपुर, मोरङ, कास्की, कैलाली, दाङ र चितवन जिल्लामा सबैभन्दा उच्च दरमा सङ्क्रमण रहेको देखिन्छ र काठमाडौँ जिल्लामा त्यो 6 दिनको अवधिमा 68,926 जना सङ्क्रमितहरू पत्ता लाग्नु भएको थियो। त्यसै गरी हामीले नयाँ सङ्क्रमितहरूको अवस्था हेऱ्यौँ भने विगत 2-3 हप्तादेखि हामी प्रतिदिन चाहिँ दैनिक हिसाबले चाहिँ 8,000 को हाराहारीमा घट्न एकदमै गाह्रो भएको, स्ट्याग्नेन्ट रहेको अवस्था छ। हाम्रो परीक्षणहरू थोरै मात्रामा बढेको छ र पनि यस्तो रहेको अवस्था छ। तर दैनिक सङ्क्रमितहरूको तथ्याङ्क काठमाडौँ बाहिर र काठमाडौँ भित्रको तुलना गर्ने हो भने यो चित्रमा अर्को चित्रमा देखाइएको जस्तै यसमा काठमाडौँ उपत्यकाभित्र सङ्क्रमितहरूको सङ्ख्या क्रमशः
घट्दै गएको जस्तो देखिन्छ भने काठमाडौँभन्दा बाहिर चाहिँ सङ्क्रमितहरू बढ्दै गइरहेको अवस्था छ। हामीले काठमाडौँ जस्तो जोखिमयुक्त स्थानबाट बाहिर जाँदा घरमा अनिवार्य रूपमा होम क्वारेन्टाइनमा बस्नु अनुरोध गरेका थियौँ। त्यो अनुरोध अहिले पनि पुनः सम्झाउन चाहन्छौँ। विशेष गरी काठमाडौँ उपत्यकाभन्दा बाहिरका जिल्लाहरूमा सङ्क्रमण ज्यादा भएको छ, गाउँ गाउँमा सङ्क्रमण फैलिरहेको अवस्था छ। काठमाडौँमा तुलनात्मक हिसाबले केही चाहिँ कम हुँदै गएको स्पष्ट छ। हामीले विगत यो दोस्रो लहरका केही साताहरू हेऱ्यौँ भने, सबैभन्दा अप्ठ्यारा साताहरू हेऱ्यौँ भने विशेष गरी चैत महिनाको 2077 चैत महिनाको अन्तिम हप्तादेखि जेठ महिनाको पहिलो साता आइपुग्दा हामी सबैभन्दा छिटो दरमा, द्रुत दरमा सङ्क्रमणहरू बढेको अवस्थामा थियौँ। यसले गर्दा हाम्रो उपचारात्मक प्रणाली, विशेष गरी अस्पतालहरू, अस्पतालका शय्याहरू, अक्सिजन, आइसियु, भेन्टिलेटरका लागि ठुलो माग रह्यो। यसैले यसलाई रोक्ने भनेको समुदाय स्तरकै गतिविधि हो र यसका लागि हामी सबै, विशेष गरी स्थानीय पालिकाहरू, स्थानीय तहमा कार्यरत सबै सङ्घ संस्थाहरू सबै एकजुट भएर यो महामारीको सामना गर्नुपर्ने र यसका विरुद्ध लड्नुपर्ने अवस्थामा छौँ। यसै गरी हामीले पहिलो लहर र दोस्रो लहरमा उमेरको तथ्याङ्क डाक्टर अर्चनाले पनि अघि सेयर गर्नुभयो। जेठ 7 गतेसम्मको तुलना गऱ्यौँ भने तुलनात्मक रूपले तिनै उमेर समूहहरू, जुन उमेर समूहमा अघिल्लो लहरमा पनि बढी प्रभावित भएका थिए, तिनै उमेर समूहहरू हो। तर सङ्ख्याको हिसाबले यो पालि युवा अवस्थाका व्यक्तिहरू पनि बढी सङ्क्रमित हुनुभयो। धेरैलाई अक्सिजन चाहियो, धेरैलाई अस्पताल चाहियो। त्यो हाम्रो प्रणालीलाई थेग्न गाह्रो हम्मे नै परेको सर्वविदितै छ। त्यसै गरी हामीले मृत्युलाई तुलना गर्ने हो भने अघिल्लो लहरभन्दा यो लहरमा करिब कम उमेर समूहको 60 वर्षभन्दा कम उमेर समूहमा पनि मृत्यु बढी भयो, जुन दुःखद छ। विशेष गरी युवा अवस्थाका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अकालमै यो महामारीमा ज्यान लिनुपर्ने अवस्था आइलाग्यो। यसैले हामीहरू सबै प्रत्येक समुदायबाट नै यो महामारी विरुद्ध चाहिँ जुटौँ। यही विषयलाई लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2077 मङ्सिर 7 गते कोरोना रोकथाम समूह टोलमा र समुदाय स्तरमा कोभिड सहजीकरण समूह परिचालन सम्बन्धी मार्गनिर्देशन जारी गरेको थियो। यसले विशेष गरी प्रत्येक टोलमा त्यहाँ रहेका विभिन्न समितिहरू, त्यसमा युवा क्लब हुनसक्छ, उपभोक्ता समिति हुनसक्छ, गुठी हुनसक्छ, आमा समूह रहन सक्नुहुन्छ, त्यसपछि वन उपभोक्ता समिति हुनसक्छ। यस्ता समितिहरूलाई लिएर टोल कोभिड सहजीकरण समिति निर्माण गर्ने र त्यो समूहले विशेष गरी कोभिड-19 का सङ्क्रमितहरू र निजहरूको निकट सम्पर्कमा आएका व्यक्तिहरूको अद्यावधिक विवरण राख्ने, निजहरूलाई आवश्यकता अनुसार स्वास्थ्य परामर्श दिने, आवश्यक सहयोग पुर्याउने, स्थानीय तह तथा परीक्षण केन्द्रहरूमा सम्पर्क गर्ने, विशेष गरी उहाँहरूलाई एकान्तवास, हामी आइसोलेसन भन्छौँ, जो सङ्क्रमित हुनुहुन्छ अथवा सङ्क्रमितहरूसँग सम्पर्कमा आएका व्यक्तिहरूलाई क्वारेन्टाइन भन्छौँ, उहाँहरू बसे नबसेको, जनस्वास्थ्यका मापदण्ड पालना गरे नगरेको अनुगमन गर्नुपर्ने हुन्छ। त्यसै गरी उहाँहरूलाई यदि घरमै क्वारेन्टाइन अथवा आइसोलेसनमा केही समस्या छ भने स्थानीय तहको समन्वयमा अन्य वैकल्पिक व्यवस्थाहरू पनि गर्न सकिन्छ र उहाँहरूले विशेष गरी कन्ट्याक्ट ट्रेसिङका लागि पनि नेतृत्वदायी भूमिका खेल्न सक्नुहुन्छ। यसका लागि प्रत्येक टोलमा रहनुभएका महिला स्वास्थ्य स्वयंसेविकाहरू, सामाजिक कार्यकर्ताहरू, सङ्घ संस्थाहरू, शिक्षकहरू, गुठीका सदस्यहरू आवश्यकता अनुसार परिचालन हुन सक्नुहुन्छ। विशेष गरी यो समूहले बढी सहयोग गर्नुपर्ने व्यक्तिहरूलाई, विशेष गरी 60 वर्षभन्दा माथि उमेरका ज्येष्ठ नागरिकहरू, दीर्घ रोगीहरूलाई घर बाहिर नजान र जनस्वास्थ्यका मापदण्ड पालना गर्नमा उहाँहरूले थप जोड दिन सक्नुहुन्छ र यसले गर्दा हामी हाम्रो टोल र समुदायले बचाउन सक्छौँ र त्यसका लागि विशेष गरी हामीले कोभिड-19 रोकथाम सूक्ष्म योजना, हामी माइक्रो कन्टेनमेन्ट प्लान भन्ने बनाएका छौँ। त्यसमा विशेष गरी कुनै पनि टोल अथवा परिवारमा सङ्क्रमितहरू हुनुहुन्छ भने परिवार स्तरमा यदि परिवारमा कोही सङ्क्रमितहरू हुनुहुन्छ भने सबै सदस्यहरू अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने, कसैलाई कोभिडका लक्षणहरू देखिएमा तुरुन्त परीक्षण गर्ने, लक्षण देखिएन भने 5 दिनपछि एन्टिजेन परीक्षण गर्ने। हाल देशका सबै स्थानहरूमा एन्टिजेन परीक्षण हामी वितरण गर्ने क्रममा छौँ। अहिले हामीले प्रत्येक प्रदेशमा विशेष गरी कमसेकम 1 लाख हुने गरी
प्रदेश नम्बर 1 मा 1,75,000, प्रदेश नम्बर 2 मा 2 लाख, बागमती प्रदेशमा 1 लाख, त्यसमा थप काठमाडौँ जिल्लाको लागि 1 लाख, ललितपुरको लागि 50,000, भक्तपुरको लागि 50,000, लुम्बिनी 2 लाख, गण्डकी प्रदेश 1.5 लाख, कर्णाली प्रदेश 1,50,000, सुदूरपश्चिम प्रदेश 2 लाख। यसरी चाहिँ देशैभरि बाँड्ने क्रममा छौँ। यो एन्टिजेनहरूको सही सदुपयोग र कन्ट्याक्ट ट्रेसिङ लगायतका आवश्यक पर्ने स्थानहरूमा परीक्षणका लागि सम्बन्धित प्रदेशको स्वास्थ्य निर्देशनालयहरू, मेडिकल स्टोरहरू र जिल्ला स्वास्थ्य कार्यालयहरूले स्थानीय तह र त्यहाँ रहेका अस्पतालहरूसँग समन्वय गरी समयमै परीक्षण हुनलाई यो प्रयोग गर्नुहुनेछ। यसरी एन्टिजेन परीक्षण देशैभरि सुलभ हुने र टोलमा हामीले परीक्षण गर्न सकिने अवस्था रहेको हुनाले अनिवार्य रूपमा एन्टिजेन परीक्षण गर्ने र एन्टिजेन परीक्षण गरेपछि त्यो अनुसार यदि एन्टिजेन पोजिटिभ आएमा उहाँहरूलाई पोजिटिभको हिसाबले व्यवहार गर्ने, सङ्क्रमितहरूमा लक्षण छ एन्टिजेन परीक्षण नेगेटिभ आएमा पिसिआरका लागि प्रेषण गर्ने पनि गर्नुपर्ने हुन्छ र विशेष गरी क्वारेन्टाइनमा बसेका घर परिवारका सदस्यहरूलाई खाद्य पदार्थ, औषधि आदिको उपलब्धताका लागि यी सहजीकरण समूहले आवश्यक सहयोग गर्नुहुनेछ र पालिकाबाट पनि आवश्यक सहयोग गर्नुहुनेछ। व्यावहारिक रूपमा यदि सहरी शहरी क्षेत्रमा चाहिँ 5वटा घरमा अथवा ग्रामीण क्षेत्रमा रहेका फरक रहने घर रहने हुनाले 7वटा घरमा कोभिड-19 का सङ्क्रमितहरू फेला परेमा त्यो टोलमा चाहिँ विशेष गरी सूक्ष्म रोकथामका योजनाहरू, नियन्त्रण तथा रोकथामका योजनाहरू, माइक्रो कन्टेनमेन्ट प्लान सक्रिय गराउनु पर्ने हुन्छ र यी टोलका सबै व्यक्तिहरू क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। त्यसपछि सबै बासिन्दाहरूले परीक्षणको दायरामा गएर परीक्षण गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो टोलमा आवश्यकताका आधारमा मात्र आवागमन, विशेष गरी अत्यावश्यक इमर्जेन्सी पर्दा मात्रै आवागमन गर्ने, व्यापार तथा अन्य क्रियाकलापहरू सुरक्षाका मापदण्डको पालना गरेर मात्रै गर्नुपर्ने हुन्छ र त्यसै गरी यो सहजीकरण समितिले आवश्यक उपलब्धता, विशेष गरी खाद्य पदार्थहरूको, औषधिको उपलब्धताको अनुगमन गर्नुहुन्छ। त्यसै गरी ठुला सहरहरूमा अपार्टमेन्टहरूमा सङ्क्रमितहरू रहन सक्नुहुन्छ। अपार्टमेन्टको कुनै तलाको घर, फ्ल्याटमा सङ्क्रमित फेला परेमा उक्त फ्ल्याटका घरका सदस्यहरू क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्ने हुन्छ र उहाँहरूको चाहिँ चिन्ह र लक्षण देखिएमा छिटै, चिन्ह र लक्षण नदिएमा 5 दिनपछि फेरि एन्टिजेन परीक्षण गर्नुपर्ने हुन्छ र नतिजा जेसुकै आए पनि 10 दिनसम्म अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने नियम छ। त्यसपछि उक्त सङ्क्रमितहरू रहेको फ्ल्याटमा अत्यावश्यक काम बाहेक आवागमन निषेध गर्नुपर्नेछ। त्यसै गरी कुनै पनि अपार्टमेन्टको कुनै तलाको 1 भन्दा बढी घरमा अथवा फ्ल्याटमा सङ्क्रमितहरू फेला परेमा उक्त फ्ल्याटका सबै सदस्यहरू क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। कुनै अपार्टमेन्टमा 2 भन्दा बढी तलाहरूमा सङ्क्रमितहरू देखिएमा विशेष गरी त्यो अपार्टमेन्टमा अत्यावश्यक अवस्थामा बाहेक आवागमन निषेध गर्नुपर्ने, सबै सदस्य त्यहाँ बस्ने बासिन्दाहरू क्वारेन्टाइनमा रहनुपर्ने, विशेष गरी सेन्ट्रल लिफ्ट, सेन्ट्रल एसीहरूको प्रयोग नगर्नुपर्ने हुन्छ र उहाँहरूले विशेष गरी लक्षण आएमा छिटै, लक्षण नआएमा 5 दिनपछि परीक्षण गर्नुपर्ने हुन्छ। यदि आवासीय क्षेत्र अथवा कोलोनीमा पनि कुनै घरमा सङ्क्रमितहरू फेला परेमा त्यो घरका सबै सदस्यहरू क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। यदि उहाँहरूको त्यो परिवारमा रहेका सदस्यहरूले पनि 5 दिनपछि परीक्षण गर्नुपर्ने हुन्छ लक्षण नआएमा त्योभन्दा अगाडि परीक्षण गर्न सक्नुहुन्छ र यदि आवासीय क्षेत्रमा 1 भन्दा बढी घरमा सङ्क्रमित भएमा त्यो टोलमा नै आवागमन निषेध गरी सबै सदस्यहरू चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। यसै गरी वडाहरूमा, पालिका स्तरमा सङ्क्रमितहरूको अवस्था हेरी आवागमन निषेध तथा उहाँहरू सबैले चाहिँ सूक्ष्म नियन्त्रण र रोकथामका योजना तथा क्रियाकलापहरू पालना गर्नुपर्ने हुन्छ। यसरी यो महामारी समुदाय स्तरमै, टोलमै, घरमै हामी सबै जिम्मेवार, सजग र नभएसम्म महामारी नियन्त्रण गर्न कठिन हुन्छ। धेरै सङ्क्रमित हुँदा धेरै शैय्याहरू चाहिने, धेरैलाई अक्सिजन चाहिने, धेरैलाई आइसियु चाहिने जोखिम बढ्छ, जुन हाम्रो उपलब्ध साधन स्रोत विशेष गरी अस्पतालका शैय्याहरू, भेन्टिलेटरहरू, आइसियु बेडहरूले असम्भव हुन सक्छ। त्यसैले प्रत्येक परिवार, प्रत्येक व्यक्ति, प्रत्येक समुदाय यो महामारीबाट बच्नलाई जिम्मेवार भएर सबैजना सजग रहेर जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न र सरकारले तोकेका नियमहरू विशेष गरी निषेधाज्ञाका आदेशहरू पालनामा जोड दिनुपर्ने हुन्छ। 74वटै जिल्लामा निषेधाज्ञा पुग्दा पनि आवागमन 80% कम होला भन्ने हाम्रो आँकडा थियो, तर अध्ययनहरूले 60% मात्रै आवागमन कम रहेको तथ्याङ्क छ। त्यसैले
हामी सङ्क्रमितहरू आशातीत रूपमा घटाउन सकेका छैनौँ। अब परीक्षणको दायरा पनि बढाउने, सङ्क्रमितहरू पनि घटाउने अभियानमा यहाँहरू सबैको उत्तिकै सहयोग, सहकार्य र जिम्मेवारी पनि रहने छ भन्ने अपेक्षा र अनुरोध गर्दै मेरो प्रस्तुतिबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद डाक्टर कृष्ण पौडेललाई। म छोटकरीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न अस्पतालहरूको लागि बजेटको व्यवस्था गरेको छ। नयाँ थप आइसियु, थप भेन्टिलेटर, थप अक्सिजन प्लान्ट र थप अक्सिजन ट्याङ्कको लागि चाहिँ म छोटकरीमा भन्न गइरहेको छु। कोशी अस्पताल विराटनगरमा 6 करोड 80 लाख, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 18 करोड 80 लाख, गजेन्द्र नारायण सिंह अस्पतालमा 3 करोड 80 लाख, नारायणी अस्पताल वीरगञ्जमा 9 करोड 80 लाख, भरतपुर अस्पतालमा 9 करोड 80 लाख, म्याटर्निटी अस्पताल थापाथलीमा 6 करोड 80 लाख, धुलीखेल अस्पतालमा 6 करोड 80 लाख, वीर अस्पतालमा 30 करोड 80 लाख, शहीद गङ्गालाल अस्पतालमा 80 लाख, नेसनल ट्रमा सेन्टरमा 9 करोड, मनमोहन कार्डियो थोरासिक एन्ड ट्रान्सप्लान्ट सेन्टरमा चाहिँ 80 लाख, नेपाल प्रहरी अस्पतालमा 9 करोड 80 लाख, सशस्त्र प्रहरी बल अस्पतालमा 9 करोड 80 लाख, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 3 करोड, वीरेन्द्र अस्पताल छाउनीमा 9 करोड, निजामती कर्मचारी अस्पतालमा 6 करोड 80 लाख, कान्ति बाल अस्पतालमा 6 करोड 80 लाख, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 12 करोड 80 लाख, त्रिवी शिक्षण अस्पतालमा 12 करोड, चितवनको भरतपुर अस्पतालमा 80 लाख, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 9 करोड 80 लाख, जीपी कोइराला श्वास प्रश्वास अस्पतालमा 9 करोड, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 9 करोड, भेरी अस्पताल नेपालगञ्जमा 15 करोड, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 80 लाख, डडेलधुरा अस्पतालमा 6 करोड 80 लाख, मेची अस्पतालमा 9 करोड, प्रादेशिक अस्पताल जनकपुरमा 9 करोड 80 लाख, भक्तपुर अस्पतालमा 3 करोड 80 लाख, बागलुङ अस्पतालमा 3 करोड, भीम अस्पताल भैरवमा 3 करोड 80 लाख, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा 9 करोड 80 लाख, सुर्खेत प्रादेशिक अस्पतालमा 12 करोड 80 लाख, सेती प्रादेशिक अस्पतालमा 6 करोड 80 लाख, महाकाली अस्पताल कञ्चनपुरमा 9 करोड 80 लाख गरी जम्मा 360 आइसियु, 180 भेन्टिलेटर, 19 अक्सिजन प्लान्ट र 26 अक्सिजन ट्याङ्कका लागि 2 अर्ब 93 करोड 80 लाख रुपियाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विनियोजन गरेको छ। यसका साथै जाँदा जाँदै मित्र राष्ट्रहरू स्पेन, संयुक्त राज्य अमेरिका, चीन, स्विजरल्यान्ड सरकारहरूबाट विभिन्न स्वास्थ्य सामग्रीहरू प्राप्त भएका छन्, जसको विवरण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भाइबर र फेसबुक पेजमा प्रकाशित भएको छ र अन्य संस्थाहरूले पनि विभिन्न स्वास्थ्य सम्बन्धी सामग्रीहरू प्रदान गर्नुभएको छ। त्यसको लिस्ट चाहिँ म पछाडि अर्को प्रेस ब्रिफिङमा प्रकाश पार्नेछु। यति भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।